हामीलाई एउटा प्रश्न आएको थियो क्या, जस्तै सिभीमा चाहिँ कतिजनाले एकदम बढाइ चढाइ गरेर लेखिरहेको हुन्छन्, त्यति कतिको नेसेसरी पर्छ, र बिङ अनेस्ट अबाउट थिङ्स मेन्सन्ड इन सिभी कतिको नेसेसिटी छ भनेर क्वेसन आएको थियो। यो मैले सौगात दाईबाट बुझ्न खोजेँ। एकदम अब सी भइसकेपछि अलिकति राम्रो बनाइदिउँ होइन, भयभरको राखिदिउँ, खतरा देखाइदिउँ भन्ने खालको आउँछ। तर एकदम ख्याल गर्नु कुरा के भन्दाखेरि चाहिँ हामी प्रोफेसनल कोर्स पढ्दैछौँ, प्रोफेसनल कोर्स पर्स्यु गर्दैछौँ, अनि हामीले त झन् प्रिन्सिपल्स अझै त्यो इथिसको होइन पाँचवटा कुरा भनेर भन्छौँ, इन्टिग्रिटी अनेस्टी भनेर चाहिँ फर्स्टमै पढ्छौँ हामी। अनि त्यही कुरा नै हामीले चाहिँ भोलि गएर चाहिँ त्यो हामीले गफ हान्दैनौँ एउटा कुरा, अनि भोलि गएर भनौँ न त्यो आर्टिकल जोइन भइहाल्नु त्यो कुराले गर्दाखेरि, अनि हजुर त यस्तो लेख्नु भएको थियो खै त छैन त भन्ने खालको कुरा आयो भने चाहिँ त्यो अलिक नरमाइलो हुन्छ, आफैलाई पनि नरमाइलो लाग्छ, प्लस त्यो आर्टिकलसिप भरि नै अब त्यो जसले चुज गर्नुभएको छ उहाँको अगाडि चाहिँ त्यो मान्छे चाहिँ डिसअनेस्ट रहेछ भन्ने खालको चाहिँ इमेज परिरहन्छ जहिले पनि। त्यही भएर एकदम ख्याल गर्ने कुरा के भन्दाखेरि चाहिँ बी योर सेल्फ, एकदम हामी आफैमा एउटा छुट्टै छौँ होइन, हरेकको छुट्टै पहिचान छ, आफैमा छुट्टै एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई प्रेजेन्ट गर्न खोजौँ, कसरी आफू डिफ्रेन्ट छ भन्ने कुरालाई प्रेजेन्ट गर्न खोजौँ, त्यति गरेर एकदम इनफ हुन्छ जस्तो लाग्छ मलाई। कुनै त्यो ठुलो कुरा बढाइ चढाइ गरेर लेख्नु पर्दैन, तर आफूले कुनै काम गराएको भने चाहिँ त्यो देखाउनु चाहिँ सक्नुपर्छ, जस्तै अगाडि पनि कुरा आएको थियो नोटेबल कुराहरूलाई देखाउन सक्नुपर्छ भन्ने कुरा थियो, तर हामीसँग एक्सपिरियन्स त हुँदैन अब नोटेबल कुरा के चाहिँ हुनसक्छ भन्दाखेरि चाहिँ, अब हजुरले कुनै भोलन्टरी वर्क्सहरू गर्नुभएको छ कि होइन, अगाडि कुनै सोसियल वर्कमा गएर इन्भल्भ हुनुभएको भने चाहिँ त्यसले पनि कति इन्भल्भ हुनुभएको छ, हजुर चाहिँ एज अ टिम एज अ ग्रुपमा चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने कुराको एउटा इक्जाम्पल हुनसक्छ होइन, अगाडि चाहिँ कुनै लिडरसिप प्रोग्रामहरूमा हजुर इन्भल्भ हुनुभएको थियो होइन, अथवा चाहिँ पढाइ बाहेक पनि जस्तै कुनै अर्गनाइज इभेन्ट चाहिँ अर्गनाइज गर्नुभएको थियो भने चाहिँ त्यो मान्छेमा चाहिँ साँच्चै त्यो पढाइ त सबैले गरे हुन्छ किन क्याप्टु सबैले पास गरे हुन्छन्, अनि क्याप्टु भन्दा पनि अलिकति डिफ्रेन्ट चाहिँ कसरी स्ट्यान्ड आउट गर्न सकिन्छ भन्दाखेरि यस्तो खालको इभेन्टहरू यस्तो खालको कुरा एचिभमेन्ट्सहरू वास्तवमा एचिभमेन्ट हो नि त यो, किनभने स्कोरै मार्क्सै स्कोर गर्नुपर्छ भने जरुरी छैन, यस्तो खालको कुराले पनि आफूलाई स्ट्यान्ड आउट गर्न चाहिँ सकिन्छ। तर ख्याल गर्नु कुरा के भन्दाखेरि चाहिँ एकदम आफ्नो कुरा चाहिँ हुनु पर्यो, त्यो अरूको कुरा राखेर नभएको कुरा राख्न चाहिँ भएन, बी योर सेल्फ हुनु पर्यो। त्यो यो पोइन्टले मलाई पनि एकदमै टच गर्यो, बी योर सेल्फ, आफैलाई नै इम्ब्रेस गर्नु नै एकदम बेस्ट हुन्छ। थ्याङ्क यू दाई।